नमस्कार अन्य नासियो साथीहरु स्वागत छ तपाईहरुलाई यो YouTube च्यानलमा आजको हाम्रो यो YouTube च्यानलमा कोरियन भाषाको यो अक्षरसँग सम्बन्धित दोस्रो भाग हो हामीले यो भन्दा अगाडिको पहिलो भागमा चाहिँ हामीले कोरियन अक्षरको बारेमा केही र त्यसपछि व्यञ्जन वर्णको बारेमा पढ्यौ अथवा व्यञ्जन वर्ण पढ्यौ आज हामी चाहिँ स्वर वर्ण पढ्छौ यो विशेष चाहिँ स्वर वर्ण पढ्छौ आजमा र त्यसपछि हामी चाहिँ सायद सम्म भविष्यमा यही पार्टमा नभए अर्को पार्टमा हामी चाहिँ यो स्वर र व्यञ्जन दुईटा जोडेर अक्षर कसरी निर्माण हुन्छ हामी त्यो पढ्छौँ है ल ठिक छ साथीहरू आज हामी पढ्छौँ स्वर वर्ण हाम्रो अब कतिवटा स्वर छ 21 वटा हाम्रो नेपालीमा चाहिँ स्वर वर्ण भन्दा व्यञ्जन बढी हुन्थ्यो तर हाम्रो कोरियन भाषामा चाहिँ स्वर चाहिँ बढी छ है व्यञ्जन 19 वटा स्वर 21 वटा अब स्वरलाई पनि दुई भागमा बाँडेर पढ्छौँ हामी जुन हामीले पढिसक्यौँ होइन जसमा एकल एकल स्वर कतिवटा 10 वटा र डबल डबल स्वर 11 वटा अब यो सोच चाहिँ अलिक गाह्रो छ क्या मलाई चाहिँ गाह्रो लाग्छ अलिकति गाह्रो त के हुनु सुरुमा पढ्नेलाई गाह्रै हुन्छ दुइटै तर स्वर चाहिँ अलिकति गाह्रो छ सम्झिनलाई तर जब तपाईँ सम्झिनुहुन्छ नि एकदम सजिलो लाग्छ क्या अब मान्छेहरूले चाहिँ अब हुन्छ नि कुनै टिचरहरूले पढाउँदाखेरि चाहिँ यसलाई विभिन्न ट्रिकहरू लाउने गर्छ होइन यो स्वर सम्झिन पनि म चाहिँ ट्रिक लाउँदिनँ यसमा यसमा चाहिँ पहिला सिङ्गल अर्थात् एकल स्वरलाई मात्र राम्रोसँगले बुझ्ने कस्तो हुँदा के बोलिन्छ त्यो मात्र हेर्ने क्या दिमागमा राख्ने त्यति पछि ट्रिक सिक चाहिँदैन साथीहरू यत्तिकै याद हुन्छ त्यसैले हामी एकल 10 वटा स्वर हेर्छौँ है त ठिक छ स्वरमा कुन पहिला आउँछ के पहिला आउँछ यो याद गर्नु पर्दैन कस्तो अक्षरले कस्तो बोलिन्छ यति मात्र याद गर्नुपर्छ क्या हामीले किनभने हामी धेरै कुरा यो के भन्छ हामी के भन्छ यो भाषा पुरै ऊ गर्ने होइन कि हामी भाषा जान्नको लागि पढ्दैछौँ क्या होइन भोलि इपिएस पास गर्नको लागि हो मुख्यतः त्यसको हामी इपिएस पास गर्नको लागि पढ्दै हो क्या होइन भाषा सम्बन्धित त्यो लेखाइ गर्नलाई होइन पढाउनलाई पढ्दै होइन क्या हामी इपिएस पास गर्नलाई हो त्यसैले कस्तोलाई कस्तो बोलिन्छ यति मात्र याद गर्ने हो कि कुन पहिला आउँछ चाहिँदैन कि अहिले है सम्झिँदा राम्रो ल ठिक छ म स्वर वर्णलाई एक 10 वटा स्वरलाई यसरी सम्झाउँछु तपाईँ मेरो सम्झिने तरिकाबाट म तपाईँले सम्झाउँछु है त ल ठिक छ यो ठाडो लाइन मैले भनिसकेँ कोरियन अक्षर ठाडो र जेरो यो तेर्सो यो 3 वटा मात्र मिलेर बनेको हुन्छ ठाडो लाइनमा तेर्सो लाइन बिचबाट यता फर्क्यो है यता फर्क्यो ठाडो लाइनमा तेर्सो लाइन यता दायाँतिर फर्क्यो भने यसलाई भन्छ स्वर आ हाम्रो पनि छ त स्वर अ आ इ इ उ यसो जाने हो नि त हो यो पनि त्यस्तै हो क्या ठिक छ हाम्रो नेपालीमा स्वर अदेखि नै सुरु गरौँ त ल ठिक छ यो तेर्सो लाइन यो ठाडो लाइन अर्थात् ठाडो लाइनमा तेर्सो लाइन यता फर्क्यो भने चाहिँ अ फेरि यो चाहिँ यता फर्क्यो भने चाहिँ फेरि आ सम्झिनुहोस् है दिमागमा राख्नुहोस् यता फर्के अ यता फर्के आ है ल त्यसपछि सेम यतै फर्क्यो तर डबल तेर्सो भयो भने चाहिँ य हेर्नु है यसमा इ आ भएछ अ आ भएछ भने यो यतै फर्किन्छ य भएछ र यही य चाहिँ यता फर्क्यो भने या हुन्छ ट्रिक नलाउने सम्झिने बिस्तारै त्यो घोक्या घोक्यो आउँदैन क्या त्यसरी हेर्ने त्यसलाई एकछिन मनमा लिने अनि दिमागमा पुर्याउने क्या अनि सम्झिन्छ क्या है ल मैले यो 4 वटा अब त्यसपछि यही क्या यही यही माथि फर्क्यो यही माथि फर्क्यो ओ ए तल फर्क्यो ऊ यो माथि फर्क्यो ओ यो तल फर्क्यो ऊ है ऊ ल मैले ऊ लेखेछु ऊ माथि फर्क्यो ओ तल फर्क्यो ऊ फेरि यही यही माथि फर्क्यो भने यसमै यो हुनु पऱ्यो क्या यो यसमै यो तल फर्क्यो भने यो यसरी सम्झिनु हो क्या ट्रिक चाहिँदैन क्या हेर्नु त यही यता फर्के अ उता फर्के आ माथि फर्के ऊ तल फर्के ऊ यही कुरा यता फर्के यता फर्के या माथि फर्के यो तल फर्के यो 8 वटा त यतिकै कन्ठ भइसक्यो नि त यो र यो मात्र याद गऱ्यो भने 8 वटा कन्ठ भइसक्यो यही होइन डिरेक्सन अर्थात् अवस्था के अरे फर्किने स्थानमा त परिवर्तन गरिरहेको छ क्या यसले अरू केही गरेको छैन नि त यहीबाट यो यतै फर्क्यो माथि फर्क्यो तल फर्क्यो 4 वटा बन्यो यहीबाट यो पनि तल माथि दायाँ बायाँ गर्दै 4 वटा बन्यो के भन्छ 4 वटा दिशातिर फर्केरै यसले 4 वटा स्वर बनिसक्यो अब बाँकी कति 2 वटा 2 वटालाई के गाह्रो भयो र
अब यही तेर्सोलाई के भन्छ र ठाडोलाई के भन्छ यति हो यो स्वरहरू क्या तेर्सोलाई भन्छ उ र यो ठाडो लाइनलाई भन्छ इ ठाडो लाइन नै भन्छ इ दसवटा स्वर त यतिकै याद भइसक्यो हेर्नु त दसवटा स्वर म यसलाई यता लेख्छु यता डबल लेख्छु बरु अहिले ल यसलाई भन्छ उ ठाडो लाइन नै भन्छ इ ल हेर्नु त तेर्सो लाइन नै उ अनि इ अनि अ उ इ अ यही मिलेर बनेको छ कोरियन अक्षर हेर्नु त ठिक छ ठिक छ ए यता फर्के अ यता फर्के आ माथि फर्के ओ तल फर्के उ य यस्तोलाई भन्छ य यता फर्के या उता फर्के या माथि फर्के यो तल फर्के यु र यो तेर्सो लाइनलाई उ अनि ठाडो लाइनलाई ई बोलिन्छ यसरी दसवटा व्यञ्जन याद भइसक्यो तपाईँले मलाई जहाँसम्म लाग्छ यतिकै याद भइसक्यो अहिले नै याद भइसक्यो मलाई जहाँसम्म लाग्छ हामी पढ्दाखेरि के गर्छौँ ए अदेखि ए सबै क्रमशः बुढा हुन्छ घोक्या हुन्छ घोक्या हुन्छ दिमागमा बस्दैन क्या पढ्ने भने यसरी क्या अक्षर उस्तै देखिन्छ भने त्यो दुइटामा के चाहिँ फरक छ यसरी हेर्ने हो कि मजाले सम्झिन्छ क्या साथीहरू मेरो चाहिँ म मेरो यो स्कुल लाइफदेखि नै म धेरै घोक्दिनँ कि म पढ्ने मेरो पढ्ने नै यो हो क्या है ठिक छ साथीहरू बुझ्नुभयो होला है आइडिया बुझ्नुभयो होला अक्षर पनि बुझ्नुभयो होला अब ठिक छ डबल गरौँ डबल अघि हामीले अर्थात् गएको भिडियोमा हामीले व्यञ्जनमा पनि के गरेको थियौँ एकल व्यञ्जन नै डबल व्यञ्जनमा एकल व्यञ्जन नै गएर डबल भएर बनिएको थिएँ अब हाम्रो डबल स्वरमा पनि एकल स्वर गएर बनियो तर त्यो व्यञ्जनमा जस्तै यही डबल बन्दैन क्या अब यिनीहरूमा दुई दुईवटा यो एउटा छ यिनीहरू दुई दुईवटा मिलेर बनियो त्यस्तो स्वरलाई चाहिँ डबल स्वर भन्छ अब हाम्रो कति एघारवटामा नौवटा चाहिँ डबल हो दुईवटा चाहिँ फेरि तेब्बर तिनवटा स्वर मिलेर दुईवटा चाहिँ बनेको छ त्यो पनि म देखाउँछु र कुन कुन अक्षर कसरी बनेको छ त्यो मात्रै तपाईँ याद गर्नुहोस् यत्तिकै घन्टा हुन्छ क्या है ल सुरु गरौँ अब यो जोडी स्वर भन्छ है डबल स्वर अर्थात् जोडी स्वर है ल तपाईँको यो के हो अ यो हो अ यो हो अ ठिक छ यो हो म यता लेख्छु है त ल यो हो अ ठिक छ अमा म ई जोड्छु ल ई राखेँ मैले अमा के राखेँ यो अ हो भने यो ई हो अ र ई भयो भयो है एउटा यो अ हो यो ई हो जब यो दुइटा जोडिन्छ नि हो तब बल्ल यो अर्को स्वर भन्छ कि ए भन्छ हेर्नु त केही गरेको छैन स्वर नयाँ आएकै छैन मात्र अ र ई जोडिएर ए भयो अ र ई ऐ हेर्नु त ऐ ए भन्न आयो कि यसबाट ए भन्न आयो त्यसपछि अर्को अर्को हेर्नु है त अब फेरि अर्को यसो गरौँ न त ल यो के हो यो ए हो आ हो आमा फेरि के जोडौँ ई नै जोडौँ मैले यो दुइटामा ई जोडिरहेको छु केही गरेको छैन ई जोडिरहेको छु यो याद जस्तो भयो अब यसलाई के भन्छ होला आ अनि के जोड्यो आमा ई जोड्यो यसलाई पनि ए नै भन्छ अ र आमा ई जोड्यो भने ए हुन्छ होइन त ए हुन्छ ल अब मैले के गरेँ यो दुइटामा ई जोडेको हो क्या केही गरेको छैन यसमा अब यो दुइटामा चाहिँ ई जोडी हेरौँ न त के भन्छ यमा ई जोड्यो यमा ई जोड्यो भने यमा ई जोड्यो भने ए भन्छ ए नै हो तर यो चाहिँ यस्तोको ए हो क्या हाम्रो उच्चारण अब मेरो उच्चारण साथीहरू जब मैले एकदम सजिलोसँग तपाईँलाई यो बिस्तारै बुझाउँदैछु क्या भिडियो लामो हुन्छ होस् बुझ्नु पऱ्यो क्या यो अल्फाबेटहरूलाई अर्थात् यो अक्षरहरूलाई हामी घोकेर आइडिया लगाएर काम छैन क्या पढ्ने हो उस्तै उस्तै देखिन्छ होइन तर के फरक छ त्यसमा त्यसरी पढ्यो भने पो याद हुन्छ कन्फ्युज हुँदैन हेर्नु त केही नयाँ कुरा छैन त्यही कुरा भइरहेछ अमा ई जोडे ए आमा ई जोडे ए भइरहेछ यमा ई जोडे ए भइरहेछ भने अब यामा इजोडी हेरौँ त के हुन्छ यो या हो यामा के जोड्यो यामा के जोड्यो हामीले ए जोड्यो है अब यसलाई पनि ए नै भन्छ ल ल ठिक छ यो दुइटाबाट कति चारवटा बनिसक्यो हेर्नु त
यति सम्झिनु साथ अर्थात् यो एउटा सम्झिन्छ धेरै कुरो सम्झ्यो यो पनि यहीबाट होइन त यी जोडे त नि त्यति त हो ला अब अब फेरि हामीले अहिलेसम्म के गरेका छन् यी मात्र जोडिया छ अहिलेसम्म हामीले यिनीहरूमा यी मात्र जोडिया छ है यसमा अब यसमा हेरौँ है त यसमा के जोडि हेरौँ भन्दाखेरि यसमा पनि यी जोडि हेरौँ यो दुइटामा पनि हेरौँ त के हुन्छ यो ओ ओमा यी जोडे है ओमा के जोड्यो हामीले ओमा यी जोडे है ओमा यी जोडे ओमा यी जोड्यो भने उयो हुन्छ हे ओमा यी जोड्यो भने ओमा यी जोड्यो भने ओए हुन्छ र यो के हो उ हो उमा यी जोड्यो भने चाहिँ फेरि उयो हुन्छ है यो दुइटामा जोड्यो हामीले यीलाई है यो दुइटामा यीलाई जोड्यो त्यसपछि अहिलेसम्म कति छवटामा यी जोड्यो अझ पनि हामी यसमा यी जोड्छौँ अब उमा यी जोड्छौँ यो उमा यी जोड्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि उ अनि ई अर्थात् यसलाई पनि उही नै भन्छ उ र यी जोड्यो भने उही नै भन्छ है कतिवटा भयो एक दुई तिन सातवटा भयो अब हाम्रो बाँकी रह्यो कतिवटा हाम्रो रह्यो चारवटा बाँकी ठिक छ यति त बुझ्नुभयो नि त ल अब के हो भन्दाखेरि अब यो दुइटामा केही जोडिन्छ कि यिनीहरूमा खासै अब यो य र यो छ नि यो दुइटामा केही पनि जोडिँदैन कि यसबाट सायद के अरे खासै डबलमा छैन यसबाट डबलमा खासै छैन हामी डबलमा के छौँ भने यतिमा यो चारवटा पाँचवटा छ सातवटामा चाहिँ यी जोड्यो यतिमा है यतिमा चाहिँ के गर्यो यतिमा यी जोड्यो म यो सिङ्गलबाट डबल बनाएको मैले तपाईँहरूलाई बुझाउँदैछु यतिमा चाहिँ यी जोडेको अब बाँकी के रह्यो बाँकी के रह्यो यो पनि यसमा जोडिसक्यो सिद्धियो यो यी त सबैमा जोडिरहेको छ सिद्धियो अब तिनवटा छ तिनवटा मैले के भन्दैछु भने है ल हेर्नु है त अब तिनवटामा अब के बाँकी छ यो त सजिलै भइहाल्यो यिनीहरूबाट बनेको अब यता नहेर्नु यता मात्र हेर्नुहोस् यसमा के जोडेको छ मात्र हेर्नुहोस् यति हाम्रो सातवटामा यी मात्र जोड्या अरू केही जोडिएको छैन हाम्रो एकलमा यो दुईवटा बाहेक यो दुईवटा बाहेक यो बाँकीमा यी जोड्या हो कि यो है अब बाँकी हेरौँ है त बाँकीले म यसरी लाइन तानेर छुट्टै बनाउँछु एकलै हो तर सम्झिनको लागि सजिलो छ भने म छुट्टै छुट्टै बिस्तारै पढाइरहेको छु है तपाईँहरूलाई ल अब हामी अब के जोड्छौँ भन्दाखेरि ल हेर्नु है त ओमा जब हाम्रो यो ओ ओमा अघि यी जोडेको थियो अब ओमा हामी यी जोड्दैनौँ अब हामी ईमा के अरे ओमा आ जोड्छौँ जब आ जोड्छ यो वा हुन्छ जब उमा हामी हेर्नु है ओमा आ उमा उमा अ उमा अ ठ्याक्कै यही क्या यसमा यो जोड्यो भने यसमा यो जोड्यो सरी यो दुइटा यसमा यो जोडेको यसमा यो जोडेको है ल यो जोड्यो भने चाहिँ वा हुन्छ ल हेर्नु त वा वा ल यो डबललाई पनि मैले यहाँ तिन कोठा बनाइरहेको छु है यसमा सबैमा यी जोडेको यो यो यसलाई नहेरौँ यो दुइटा बाहेक सबैमा यी जोड्यो भने यिनीहरू बनेको र अरू बाँकी भनेको यो चारवटालाई मिलाएर वा र वा बनेको वा र वा बनेको अब दुईवटा बाँकी छ त्यो दुइटा चाहिँ तिनवटा मिलेर बनेको छ क्या साथीहरू तिनवटा स्वरहरू मिलेर बनेको छ त्यसलाई पनि हामी डबलमै राखिएको छ है ल जस्तै जस्तै यहाँ हेर्नु है त ल यो ओ हो यो आ हो जसमा यी जोड्यो होला हेर्नु त हेर्नु त ओ आ र यी जोडेको यसलाई भन्छ ओए तिनवटा जोड्यो नि यसो हेऱ्यो भने तिनवटा तर यहाँ डबलमा एउटा सिङ्गल एउटा जोडेको भन्दा नि हुन्छ एच ए अनि ओ खोइ ओ ओ र ए जोडेर ओए भनेको त्यस्तै त्यस्तै अर्को यो उ उमा फेरि यस्तो वाला अ र यी जोड्या के अ र यी जोड्या यो पनि ओए नै हो हेर्नु त उ ए उ ए उए उए ओए भन्यो है हेर्नु त सिङ्गल यो डबल एघारवटा भयो है अब ट्रिक भनेको अब यस्तोमा के ट्रिक लाउने ट्रिक भने यही हो कुनमा के मिसिएको छ यसरी याद गर्नुहोस् मजाले बस्छ मैले भन्दैछु बेस्ट राम्रो भनेको चाहिँ कुन कस्तो छ त्यसलाई त्यसरी दिमागमा राख्ने जस्तै ए ए
ए ए उए उई उई वा वा उए उए अ आ ओ उ या या यो यु उ ई है साथीहरु यो भयो एकल स्वर यो भयो डबल स्वर अब यस्तो छ अब मैले उच्चारण गर्दा हुन्छ नि है म के भन्छु भने म हामीले उच्चारण गर्दा ठ्याक्कै कोरियनको साउन्ड नआउला ठीक छ यो अक्षर अनुसार तपाईले यसको उच्चारणहरु युट्युबमा जति पनि पाउनुहुन्छ है त्यसमा हेरेर पनि सुन्नु होला एकचोटि यो यसका उच्चारणहरु कोरियनहरुले भनेको उच्चारणहरु युट्युबमा पाइन्छ त्यो पनि हेर्नुस् तर यो हेरे चाहिँ तपाई के भन्दाखेरि तपाई भखर सिक्दै हुनुहुन्छ भने यसरी पढ्नुस् जो पहिले पढ्दा पनि पढ्न त पढे खाली बिर्सिन्छ भने मैले अहिले जुन जसरी पढाए तपाईले यो जोडेर त्यो जोडेर यो भइराछ भनेर जुन छुटाए नि हो त्यही अनुसार पढ्नुस् तपाईले मज्जाले सिक्नुहुन्छ यो तपाई कन्फ्युज भएर बाहिर निस्किनुहुन्छ है यसरी पढ्यो भने मैले यसरी पढ्छु म मैले भन्दैछु म कुनै टिचर होइन कोरियन भाषाको मैले पढेको हुनाले म आफूले कसरी पढेँ त्यही कुरा मात्रै तपाईलाई यो भिडियो मार्फत सेयर गर्दैछु र साथीहरु यो भिडियो पनि लामो बन्दैछ आजलाई मैले यो भिडियो यति नै बनाएँ हामीले के भन्यो यो योभन्दा अगाडिको भागमा चाहिँ व्यञ्जन वर्ण पढेँ अब यसमा हामी स्वर वर्ण पढ्यौँ भिडियो थोरै पढाइ भइरहेछ तर भिडियो लामो भइरहेछ किन मैले बिस्तारै बुझाइरहेको छु नि त साथीहरू त्यही भएर हो ठिक छ अब यो हाम्रो दोस्रो पार्ट भयो अब तेस्रो पार्टमा चाहिँ यो एक त्यो के अरे व्यञ्जन वर्ण र स्वर वर्ण मिलेर कसरी अक्षर बन्छ हामी त्यो पढ्छौँ त्यसपछि हामी अरू अरू हुन्छ नि अब जब बल्ल अक्षर जानिसकेपछि हामी के शब्द निर्माण पढ्छौँ शब्द निर्माण अनि उच्चारण पढ्छौँ त्यसपछि हामी व्याकरणमा सिर्ने गर्छौँ है ल साथीहरू आजलाई यति तपाईँलाई मन परेमा लाइक सेयर गर्नुहोला युट्युब सब्सक्राइब गर्नुहोला है सेयर पनि गर्नुहोला है मन परेमा मन परेन भने त अब ठिक छ डिसलाइक हुनै छ होइन ल साथीहरू आजलाई यति